अब यिनीहरू हेरौँ यिनीहरूमा के छ भन्दाखेरि b + 2 डिभाइड बाइ 1 + b plus b square minus b minus 2 divided by 1 minus b plus b square minus 2b square divided by 1 plus b square plus b को पावर 4 आएको छ। अब हामी के गर्छौं भन्दाखेरि यो दुईटाको एलसीएम लिन्छौं। एलसीएम लिँदा के आउँछ त 1 plus b plus b square त्यसैगरी 1 minus b plus b square आउने भयो। अब यहाँ के छ त b plus 2 छ, यसको मुनि के छ त यो छ, कुन छैन त यो छैन भने हामी यो लेख्छौं b plus b square minus b minus 2, यसको मुनि के छ त 1 minus b plus b square छ, के छैन त यो छैन 1 plus b plus b square छैन minus 2b square divided by 1 plus b square plus b को पावर 4। अब यसलाई के गर्छ भन्दाखेरि यो दुईटालाई मल्टिप्लाई गर्छ। मल्टिप्लाई गर्दा के हुन्छ त b लेख्छौं मल्टिप्लाई 1 minus b plus b square फेरि plus 2 1 minus b plus b square त्यसपछि माइनस ठुलो ब्र्याकेट b 1 plus b plus b square minus 2 1 plus b plus b square divided by 1 plus b plus b square 1 minus b plus b square त्यसैगरी माइनस 2b square divided by 1 plus b square plus b को पावर 4। अब यो मल्टिप्लाई गर्दा कति हुन्छ त b minus b square plus b को पावर 4 plus 2 यो 2 ले मल्टिप्लाई गर्दा सबैलाई minus 2b plus 2b square माइनस लेखेर हामी छोड्दियौं। अहिले मल्टिप्लाई गर्दा के हुन्छ त b plus b square plus b को पावर क्यूब माइनस 2 minus 2b minus minus 2b र माइनस फेरि 2b square divided by 1 plus b square 1 minus b plus b square त्यसैगरी माइनस 2b square divided by 1 plus b square by b को पावर 4। अब यहाँ कति छ त b square minus b minus b square plus b cube plus 2 minus 2b plus 2b square। यो ब्रैकेट खोल्दाखेरि माइनसले सबैलाई मल्टिप्लाई हुन्छ किन साइन सबैको चेन्ज हुन्छ। यहाँ माइनस छ भने प्लस छ भने माइनस b minus b square minus b cube, यहाँ माइनस छ माइनस इन्टु माइनस प्लस हुन्छ त्यही भएर माइनस प्लस 2 plus 2b plus 2b square divided by 1 plus b square 1 minus b plus b square minus 2b square divided by 1 plus b square b को पावर 4। अब हेरौं कुन कुन क्यान्सल हुन्छ b र b क्यान्सल भयो। अर्को हेरौं b क्यूब र b क्यूब क्यान्सल भयो। त्यसैगरी अरु क्यान्सल हुने कुन कुन छ 2b र 2b क्यान्सल भयो। अनि अब बाँकी बच्यो कुन बाँकी बच्यो त त्यो लेखौं। यहाँ एउटा b स्क्वायर माइनस b स्क्वायर माइनस b स्क्वायर प्लस 2 प्लस 2b स्क्वायर यो भयो यो भयो यो भयो यो भयो अनि यो पनि भइसक्यो प्लस 2 प्लस 2b स्क्वायर यति बाँकी बच्यो डिवाइड बाइ 1 प्लस b को स्क्वायर 1 माइनस b प्लस b को स्क्वायर माइनस 2b स्क्वायर डिवाइड बाइ 1 प्लस b स्क्वायर प्लस b को पावर 4।
अब यति गरिसकेपछि सबैलाई एड गर्दाखेरि कति हुन्छ त माइनस 2b² प्लस 2 2 4 हुने भयो 2 2 4 हुने भयो त्यसै गरी 2 2 4 यो 2 2 गर्दाखेरि प्लस 4b² हुने भयो डिभाइड बाइ 1 प्लस b को स्क्वायर 1 माइनस b प्लस b को स्क्वायर माइनस 2b² डिभाइड बाइ 1 प्लस b² b को पावर 4। अब के भयो भन्दाखेरि अब यो दुईटालाई हामी कन्भर्ट गर्छौं। कसरी कन्भर्ट गर्छौं भन्दाखेरि यदि a प्लस b a² प्लस यदि a² प्लस ab प्लस b² इन्टु a² माइनस ab प्लस b² छ भने यसलाई के लेख्न सकियो त a को पावर 4 प्लस a² b² प्लस b को पावर 4 लेख्न सकिन्छ। हो भनेपछि यसलाई हामी के लेख्न सक्यौ त यति लेख्न सक्यौ। अब माइनस 2b² प्लस 4b² गर्दाखेरि कति माग्यो रह्यो त 2b² प्लस 4 डिभाइड बाइ यसलाई कति लेख्न सक्यो त यति लेख्न सक्यो गर्दाखेरि 1 लाई चाहिँ 1 को स्क्वायर राखेको 1 को स्क्वायर हुँदाखेरि 1 नै भएको कारणले यसलाई चाहिँ 1 पनि लेख्न सक्यो भनेपछि 1 प्लस b को स्क्वायर प्लस b को स्क्वायर को डबल स्क्वायर माइनस 2b² डिभाइड बाइ 1 प्लस b² b को पावर 4 हुने भयो। अब के हुन्छ त यो दुईटा एलसीएम लिँदाखेरि कति आउने भयो त 1 प्लस b² प्लस b को पावर 4 हुने भयो भनेपछि यो अब 2b² प्लस 4 माइनस 2b² हुन्छ यो र यो क्यान्सल भयो बाँकी कति बच्यो त 4 डिभाइड बाइ 1 प्लस b² प्लस b को पावर 4 बाँकी बच्यो। यो हाम्रो के हो त आन्सर।